सरकारद्वारा जनयुद्धका 8,371 शहीदको नामावली राजपत्रमा प्रकाशित। संविधानको पालना र संवैधानिक जिम्मेवारी नै मार्ग निर्देशक सिद्धान्त हो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्दै प्रचण्ड सरकारलाई विश्वासको मतबारे छलफल हुने। संविधानमै कमजोरी नभएको भए राष्ट्रपति उपराष्ट्रपतिमा समानुपातिक प्रतिनिधित्व कहाँ हुन्थ्यो भन्दै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको धारणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले भनिन्, मूलपानी क्रिकेट रङ्गशाला छिटो सकौं। व्यवसाय मैत्री कानुन निर्माणका लागि आफू सधैँ तयार रहेको सभामुख देवराज घिमिरेको भनाई। सभामुख घिमिरेको अभिव्यक्ति आधारहीन र आपत्तिजनक रहेको पत्रकार महासंघको ठहर। आफ्नो अभिव्यक्ति फिर्ता ल्याऊ नभए पुष्टि गर भन्दै चेतावनी। प्रचण्ड आफैले अस्थिरताको अगुवा गर्दै गरेको नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। नेपालमा पर्यटन नीति नै नरहेको पर्यटन मन्त्री सुदन किराँतीको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको उपनेतामा बुद्धिमान तामाङ चयन। कोशी प्रदेश नामाकरण विरुद्ध प्रदर्शन। विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। चोरीको आरोप लागेका बालक तरकारी बारीमा मृत भेटिए। आन्तरिक प्रतिस्पर्धाबाट 8 जना सहसचिवमा बढुवाका लागि सिफारिस। सामाजिक सुरक्षा कोषद्वारा पाउने 4 अर्ब दावी भुक्तानी। सगरमाथा सहितका हिमालमा सरसफाई गर्दै नेपाली सेना 35,000 किलो फोहोर संकलन गर्ने। नेपाल भारत विद्युत आदान प्रदान समितिको बैठक। बिहारको ग्रिड मार्फत विद्युत निर्यात हुने। चलचित्र कलाकार संघका अध्यक्षको आरोप। नेतृत्वका लागि उठेका उम्मेद्वार कुर्सीमा सीमित छन्। दिपेन्द्र सिंह ऐरे र भीम सार्कीलाई सुदूरपश्चिम सरकारले जनहित 2 लाख रुपैयाँ पुरस्कार दिने र तेस्रो लिग साइकल दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका टमाटालाई। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। जनयुद्धका 8,371 शहीदको नामावली राजपत्रमा प्रकाशित भएको प्रसङ्गबाट। सरकारले 10 वर्षीय जनयुद्धका क्रममा शहीद भएका 8,371 जनाको नामावली राजपत्रमा प्रकाशित गरेको छ। नेपालको राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएको सशस्त्र सङ्घर्ष, क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिलाई सम्मान स्वरूप फागुन 15 गते शहीद घोषणा गर्ने निर्णय भए अनुसार उनीहरूको नामावली गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको हो। मन्त्रालयले ताप्लेजुङदेखि कैलाली जिल्लासम्म गरेर 75 जिल्लाको सूची छुट्टा छुट्टै बनाएर प्रकाशित गरेको हो। सूची अनुसार सबैभन्दा बढी रोल्पाका 753 जना शहीद रहेका छन् भने त्यसपछि क्रमशः दोस्रोमा रुकुमका 584 जना, तेस्रोमा कालीकोटका 433 जना रहेका छन्। सबैभन्दा कम शहीद रहेको जिल्लामा भक्तपुरमा 6 जना, काठमाडौँमा 7 जना र ललितपुरमा 14 जना रहेका छन्। जनयुद्धका क्रममा शहीद भएका 8,371 जना शहीदको सूचीमा कुन जिल्लामा कति छन् भनेर यहाँले सूची हेर्न चाहनुभयो भने www.rajpatra.dop.gov.np मा गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, जनयुद्धका 8,371 शहीदको नामावली राजपत्रमा प्रकाशित भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै आफ्ना मार्ग निर्देशक सिद्धान्त रहने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि संघीय सांसद र प्रदेश सभाका सदस्यहरूलाई राष्ट्रपति कार्यालयमा साक्षात्कार तथा धन्यवाद दिन आयोजित समारोहमा उहाँले राष्ट्रपतिका काम, कर्तव्य र जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहने उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी रहेर काम गर्ने अवसर प्राप्त गरेका कारणले पनि संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति म सचेत रहने कुरामा विश्वास दिलाउन चाहन्छु। वर्तमान संविधानले नेपाल राष्ट्रलाई मार्गदर्शन गर्ने कुराप्रति सदैव सजग रहने प्रण गर्दछु, उहाँको भनाइ छ। आवधिक निर्वाचन लोकतन्त्रको प्राणवायु भएको उल्लेख गर्दै उहाँले नेपालमा स्थानीय तह, प्रतिनिधि सभा, प्रदेश सभादेखि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा
सबैलाई बधाई तथा धन्यवाद ज्ञापन गर्नुभयो। यस महत्त्वपूर्ण घडीमा मुलुकलाई यहाँसम्म ल्याउन अहम भूमिका खेल्ने शहीद तथा अग्रज प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संविधानको पालना र संरक्षण गर्ने विषय अबको प्रमुख दायित्व र कर्तव्य हुनेछ भन्ने प्रश्न पार्न चाहन्छु। गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहार र कार्यशैली प्रति म सदैव सचेत छु र भविष्यमा पनि रहनेछु, उहाँको भनाइ छ। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता र विधिको पालनामा प्रतिबद्ध रहने राष्ट्रपति पौडेलले प्रण गर्नुभएको छ। संविधानले नेपालका तमाम जनतालाई असीम अधिकार प्रदान गरेको उल्लेख गर्दै उहाँले यसको जगेर्ना गर्दै राष्ट्रलाई स्थायित्व दिन सबैको परम कर्तव्य भएको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। भोलि बिहान 10 बजे बस्ने बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनेबारे छलफल हुने नेताहरूले बताएका छन्। संघीय संसद भवनको शंकर दलमा बैठक बस्ने कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले चैतको 6 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। यसअघि कांग्रेसले पुस 26 गते प्रचण्डलाई विश्वासको मत दिएको थियो। एमाले लगायतका दलहरूले समर्थन फिर्ता लिएपछि उहाँले फेरि विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा देखा परेको समानुपातिक प्रतिनिधित्वको सवालमा संविधानमै उल्लेखित विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले संविधानमा फरक समुदाय वा महिला उल्लेख गर्दा समस्या भएको बताउँदै र फरक समुदाय र महिला उल्लेख गरेको भए बाध्यकारी हुने थियो भन्दै त्यहाँ कमजोरी भएकाले अब सुधार्नुपर्ने बताउनुभयो। कार्यान्वयनका समयमा देखिएका कमजोरीका कारण संविधानभित्रका केही व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। केसीले भन्नुभयो, अहिलेको विकृति र जनगुनासोलाई हेर्दा संविधानमा देखिएका केही व्यवस्था फेर्नुपर्ने अवस्था आएको छ। जहाँ जहाँ कमी कमजोरीहरू देखिन्छन् त्यसलाई सुधार गर्दै जानुपर्छ, उहाँको भनाइ छ। सर्वसाधारणका गुनासा अगाडि जसरी आएका छन् त्यसका आधारमा मोडेल चेन्ज गर्नुपर्छ। हामीले नै बनाएको संविधान हो, त्यसप्रति गुनासो आउन थाले भने हामीले नै त्यसका विषयमा सोच्नुपर्छ, केसीको भनाइ छ। प्रदेश र स्थानीय सरकार संघीय सरकारसँगको समन्वयका आधारमा चल्ने विधि हो, तर त्यसमा कमजोरी देखिएको छ। त्यसकारण पनि संघीयताप्रति गुनासो आएको हो भन्ने मलाई लाग्छ, उहाँले भन्नुभएको छ। काठमाडौँ 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो निर्वाचन क्षेत्रका विभिन्न सरोकारका विषयमा छलफल गर्नुभएको छ। खास गरी मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई पूर्णता दिनुपर्ने विषयमा उहाँले विशेष जोड दिनुभयो। सांसद गौतम प्रधानमन्त्रीको समय लिएर बिहानै बालुवाटार पुग्नु भएको थियो। करिब 45 मिनट भएको छलफलका क्रममा काठमाडौँ 2का विभिन्न विषयवस्तु उहाँले प्रस्तुत गर्नुभयो। वर्षौंदेखि अलपत्र बनेको मूलपानी रङ्गशालालाई चाँडो सुध्याएर अन्तर्राष्ट्रिय म्याच खेल्न योग्य बनाउनु पर्नेमा उहाँले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसमा सकारात्मक जवाब दिनुभयो। उहाँले अस्ति आफू क्रिकेट हेर्न कीर्तिपुर स्थित क्रिकेट मैदान पुग्दा रङ्गशालाको आवश्यकता झन् बढी महसुस भएको बताउनु भएको थियो। तपाईले उठाउनु भएको विषय एकदमै सान्दर्भिक छ। मूलपानी रङ्गशालालाई पूर्णता दिन सरकारले आवश्यक पहल गर्नेछ, दाहालले भन्नुभयो। गौतमले प्रधानमन्त्रीलाई एक पटक मूलपानी रङ्गशालामै पुगेर प्रत्यक्ष अवलोकन गर्न पनि आग्रह गर्नुभयो। प्रचण्डले आफू आउन तयार रहेको भन्दै यसका लागि संयोजन गर्न गौतमलाई भन्नुभएको छ। 20 वर्षदेखि निर्माण सुरु भएको मूलपानी रङ्गशाला जग्गाको मुआवजा बजेट लगायतका समस्याले अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अहिले सबै विवादहरू सल्टिएर कन्स्ट्रक्सनको काम मात्र बाँकी छ। प्रधानमन्त्रीले मूलपानी र चितवनका 2 रङ्गशाला सफल पार्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानुन निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनुभयो। उहाँले उद्योग व्यवसाय मैत्री कानुन निर्माण गर्नका लागि राजनैतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शनिबार ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले मुलुकभित्री उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानुनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो। व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन पनि उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई खलबल्याउने खालका कुनै पनि गतिविधि हुन नहुने बताउनु भएको छ। यसैबीच
नेपाल पत्रकार महासंघले सभामुख देवराज घिमिरेलाई आफ्नो अभिव्यक्ति पुष्टि गर्न वा सच्याउन आग्रह गरेको छ। संघीय संसदले बनाउने सञ्चार क्षेत्रसँग सम्बन्धित कानुनका विषयमा छलफल गर्न र बधाई दिन पत्रकार महासंघको प्रतिनिधि मण्डलले शुक्रबार सभामुख घिमिरेसँग भेट गरेको थियो। त्यस क्रममा घिमिरेले दिएको अभिव्यक्तिले सञ्चार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको महासंघले बताएको छ। सार्वभौम संसदको मूल नेतृत्वको पदीय हैसियत र मर्यादा विपरीत भएको भन्दै महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति मार्फत भन्नुभएको छ। सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्त दुःख छ। शुक्रबार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको र पित पत्रकारिता भइरहेको अभिव्यक्ति दिनुभएको थियो। नेपाली सञ्चार क्षेत्र क्रमशः व्यावसायिकतातर्फ उन्मुख भइरहेका बेला जिम्मेवार व्यक्तिले समग्र प्रेस जगतलाई लाञ्छित गर्ने अभिव्यक्ति दिँदा यस क्षेत्रको विश्वसनीयता र व्यावसायिकतामा आँच आउन सक्ने महासंघको भनाइ छ। सभामुखको अभिव्यक्तिप्रति तत्काल नै महासंघको नेतृत्वले सभामुखको सचिवालय मार्फत ध्यानाकर्षण गराएको र सभामुखबाट उक्त अभिव्यक्ति फिर्ताका लागि आग्रह गरेको थियो। तर सचिवालयबाट सामान्य स्पष्टीकरण बाहेक सभामुखको आधिकारिक धारणा आउन नसकेको महासंघले जनाएको छ। सभामुखबाट आएको आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा कानुनी लगायतका अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने पनि महासंघले चेतावनी दिएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता निम्त्याउने कामको अगुवाई गरिरहेको आरोप लगाउनुभयो। प्रेस चौतारी मकवानपुर शाखाले हेटौडामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रचण्डले देशभित्र र बाहिरका शक्ति केन्द्रको स्वार्थमा काम गरिरहेको टिप्पणी गर्नुभयो। देशमा राजनीतिक अस्थिरता निम्त्याउने, अन्योलता निम्त्याउने, बर्बादीको दिशातिर लैजाने कामको नेतृत्व देशभित्र र बाहिर रहेका विभिन्न शक्ति केन्द्रको आडमा वा उनीहरूको स्वार्थलाई सेवा पुर्याउने गरी उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँले भन्नुभयो, एक प्रकारले अस्थिरता निम्त्याउने कामको अगुवाई मुख्य भूमिका सम्माननीय प्रधानमन्त्रीले निर्वाह गर्नुभएको छ। यो उहाँका लागि स्वयं आफैले थापेको धराप साबित हुनेछ उहाँले भन्नुभएको छ। नेकपा एमालेसँग मिलेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने पनि 2 महिना बित्न नपाउँदै सहमतिलाई तोडेर प्रचण्डले अवसरवाद देखाएको विष्टले बताउनु भएको छ। यो अवसरवाद राष्ट्रको समृद्धि, जनताको जीवन रूपान्तरणका लागि नेपालको राजनीतिमा प्रगतिको कालो बादलको रूपमा देखा परेको छ उहाँले भन्नुभएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी लगायतका पार्टीले नेकपा एमालेका विरुद्ध बनाएको समीकरणको आयु धेरै लामो नभएको पनि विष्टले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालमा पर्यटन नीति नै नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल थामी समाजको 6औं राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको स्वीकार गर्नुभएको हो। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने घोषणा समेत गर्नुभयो। रैथाने स्वाद र संस्कृति सहितको अबको पर्यटन हुनुपर्नेमा उहाँको जोड रहेको छ। मन्त्री किराँतीले नेपालमा पर्यटनका लागि अथाह सम्भावना भए पनि त्यसको परिचालन गर्ने नीतिहरूकै अभाव देखिएको बताउनुभयो। उहाँले मुलुकको पर्यटन व्यवसायलाई अगाडि बढाउनका लागि सो सम्बन्धी अध्ययन अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री किराँतीले अन्य देशका कल्चर सेन्टरहरू नेपालमा भए पनि नेपालले भने सो काम नगरेकाले यहाँका संस्कृतिहरू लोप हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले नेपालीपनको विकास गरेर मात्रै नेपालले पर्यटनको क्षेत्रमा उल्लेख्य प्रगति गर्न सक्ने पनि दोहोर्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। शनिबार बसेको दलको बैठकले तामाङलाई दलको उपनेता चयन गरेको प्रवक्ता ज्ञानेन्द्र साईले बताउनुभयो। त्यस्तै राप्रपाले संसदीय दलको विधान पूरा गरेको उहाँले बताउनुभयो। बैठकमा लघुवित्त, सहकारी, विदेशमा अलपत्र परेका नागरिक, कृषि मलमा अनुदान घटाएको लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। सरकारले संसदमा लैजाने तयारी गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संशोधन गर्ने तयारीप्रति आपत्ति जनाएको छ। उहाँले राप्रपा अहिलेको विधेयकको विपक्षमा रहेको पनि बताउनु भएको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना नै निकालेर आइतबार बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गर्नुभएको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख छ। गएको फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना, जुलुस, प्रदर्शन
प्रदर्शन गर्दै आएका छन्। विशेष गरी प्रदेश 1 को नाम किराँत हुनुपर्ने माग गर्दै आएकाहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। प्रदर्शन भइरहँदा शान्ति सुरक्षामा असर पर्ने भएकाले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले सूचनामा उल्लेख गर्नुभएको छ। सूचनामा चैतको 5 गते बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रमा सर्वसाधारण तथा गाडी आवत जावत बाहेक कुनै पनि किसिमको सभा, जुलुस, भेला, र्याली जस्ता कार्यहरू गर्न निषेध गरिएको उल्लेख गरिएको छ। सिराहाको अर्नमा गाउँपालिका 4 लक्ष्मीपुरमा चोरीको आरोप लागेका एक बालक तरकारी खेतमा मृत फेला परेका छन्। मृत फेला पर्नेमा स्थानीय बेचन महराका 11 वर्षीय छोरा निरज मोची छन्। घरदेखि करिब 1 किलोमिटर दूरीमा रहेको एकान्त तरकारी खेत नजिकै रहेको उनको शव फेला परेको हो। स्थानीय पवित्र महतोको पसलमा शुक्रबार बिहान चोरी भएको थियो। उक्त चोरी घटनामा मृत फेला परेका मोची सहित 5 जनाको संलग्नता रहेको आरोप लागेको थियो। पसलमा चोरीको आरोपमा पसल सञ्चालक महतो र गाउँपालिकाले 2 जनालाई पक्रेर वडा कार्यालयको निगरानीमा घरमा थुनेर राखेको थियो। थुनिएका ती 2 जनाले मोची र अन्य 2 जनाको पनि चोरीमा संलग्नता रहेको बताएका थिए। तर मोची सहित 3 जना फेला पर्न सकेका थिएनन्। उनीहरूलाई खोजेर चोरी गरेको विषयमा छलफल गर्न अभिभावकलाई जिम्मेवारी दिइएको थियो। अभिभावकले 2 जनालाई खोजे, मोचीलाई भने उनका अभिभावकले पनि खोज्न सकेनन्। राति समेत घरमा नगएका बालक मोची शनिबार बिहान करिब 9 बजे खेतमा मृत अवस्थामा फेला परेको बुझिएको छ। सिराहा प्रहरी प्रवक्ता डीएसपी रविन्द्र पाण्डेका अनुसार मृत फेला परेका बालक मोचीको दायाँ हातमा करेन्ट लागेको देखिएको छ। अनुसन्धानका क्रममा करेन्ट लागेर उनको मृत्यु भएको देखिएको छ। तर चोरीको आरोप लागेका बालक दिनभर सम्पर्कविहीन बनेको र शनिबार बिहान करेन्ट लागेको अवस्थामा मृत फेला परेपछि घटना शंकास्पद देखिएको छ। डीएसपी पाण्डेले भन्नुभयो, तरकारी खेतमा बधिल लगायतका जनावरले क्षति नगरोस् भनेर तारले घेरिएको छ। त्यही तारमा छाडिएको करेन्ट लागेर उनको मृत्यु भएको देखिएको छ। तर थप अनुसन्धान भइरहेको छ उहाँले भन्नुभएको छ। खेतमा नाङ्गो तारले घेरेर करेन्ट छाड्न मिल्दैन उहाँले भन्नुभयो। यो विषयमा पनि बुझ्दैछु, थप अनुसन्धानपछि दोषी देखिनेहरू कानुनको दायरामा आउँछ उहाँको भनाइरहेको छ। विभिन्न सेवामा कार्यरत 8 जना उपसचिव सहसचिवमा बढुवाका लागि सिफारिस भएका छन्। लोकसेवा आयोगको आन्तरिक प्रतिस्पर्धाबाट प्रशासन सेवामा 4 जना, परराष्ट्र सेवामा 2 जना, न्याय सेवा अन्तर्गत सरकारी वकिल समूहमा 1 जना र लेखा परीक्षण सेवामा 1 जना गरेर 8 जना सिफारिस भएका हुन्। प्रशासन सेवामा रामकृष्ण लामिछाने, बिन्देश्वर प्रसाद लेखक, बद्रीनाथ गैरी र पार्वती अर्याल, परराष्ट्र सेवामा शरद राज आरन र लक्ष्मण खनाल, न्याय सेवाको सरकारी वकिल समूहमा मीना गुरुङ र लेखा परीक्षण सेवामा श्याम प्रसाद भण्डारी सिफारिस भएका हुन्। प्रशासन सेवामा 6 जना, परराष्ट्र सेवामा 4 जना, न्याय सेवाको सरकारी वकिल समूहमा 3 जना र लेखा परीक्षण सेवामा 3 जना लिखित परीक्षा उत्तीर्ण गरेर अन्तर्वार्ता चरणसम्म प्रवेश गरेका थिए। अन्तर्वार्ता, मामिला प्रस्तुतिकरण र लिखित परीक्षा समेतको अङ्कका आधारमा उनीहरू सिफारिस भएको लोकसेवा आयोगले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको सामाजिक सुरक्षा कोषले हालसम्म पाउने 4 अर्ब दाबी भुक्तानी गरेको छ। हालसम्म कोषले विभिन्न सामाजिक सुरक्षा योजना अन्तर्गत योगदानकर्ताका लागि 3 अर्ब 78 करोड भुक्तानी गरेको हो। कोषले औषध उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुधार योजना सञ्चालन गरिरहेको छ। कोषले 2076 देखि विभिन्न योजनाको दाबी भुक्तानी गर्दै आएको छ। कोषले औषध उपचार सुविधा बापत 44 करोड 59,96,हजार, दुर्घटना तथा अशक्तता सुरक्षा सुविधा बापत रु 5 करोड 45,17,000, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 6 करोड 46,63,000 र वृद्धावस्था सुरक्षा योजना बापत रु 3 अर्ब 21 करोड 65,71,000 दाबी भुक्तानी गरेको छ। कोषले 68,036 योगदानकर्तालाई 1,06,458 पटक विभिन्न शीर्षकमा दाबी भुक्तानी गरेको छ। कोषमा हालसम्म 3,79,192 श्रमिक सूचीकृत छन्। सबैभन्दा बढी बागमती प्रदेशबाट 3,70,029, कोशीबाट 38,868, मधेसबाट 21,241, गण्डकीबाट 15,217, लुम्बिनीबाट 14,086, सुदूरपश्चिमबाट 1,526 र कर्णालीबाट 1,225 श्रमिक कोषमा आबद्ध रहेको उल्लेख छ। कोषमा 17,734 रोजगारदाता सूचीकृत छन्। हालसम्म रु 30 अर्ब 79 करोड योगदान रकम सङ्कलन भइसकेको जनाइएको छ। नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 4वटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गर्ने भएको छ। उक्त अभियान अन्तर्गत सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने गरी 35,000 केजी फोहोर सङ्कलनको लक्ष्य राखिएको छ। उक्त अभियानका क्रममा सगरमाथाबाट 10,000, लोत्सेबाट 5,000, बरुन्चेबाट 10,000 र अन्नपूर्णबाट 10 केजी फोहोर सङ्कलन गर्ने लक्ष्य रहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो।
प्रकृति र पर्यावरण प्रभावकारी संरक्षणका निम्ति विश्वका अग्ला हिमालको स्वच्छता कायम गर्ने सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई सेनाले प्राथमिकतामा राखेको छ। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम सौन्दर्यलाई अक्षुण्ण राख्ने सेनाले सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। नेपाल र भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालको बिहारको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न समितिको 14औं बैठकले बिहारको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी 1 महिनाभित्रमा तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सह अध्यक्षतामा बैठक बसेको थियो। बिहारसँग कटिया बिहार, कुसाहा नेपाल र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइन जोडिएका छन्। गत फागुनको पहिलो हप्तामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले कटिया कुर्सवा र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइनको दोस्रो सर्किट क्रमशः मार्च 2023 भित्र र अप्रिल मई 2023 मा निर्माण सम्पन्न गर्ने निर्णय भएको थियो। वरिष्ठ कलाकार निर शाहले कलाकार संघ र नेपाली समाज बीचको त्रिकोणात्मक सम्बन्ध नराम्रो बन्दै गइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाडौँमा जारी नेपाल चलचित्र कलाकार संघको 19औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कलाकारहरू समाजमा आफ्नो गरिमामय उपस्थिति जनाउन कलाकार संघ र नेपाली समाज बीचको सम्बन्धका कारण सक्षम भए पनि बिस्तारै सबैले आफ्नो भूमिका बिर्सन्दै गएको बताउनुभयो। उहाँले कलाकार संघ र समाजबीच पछिल्लो समय दरार उत्पन्न भइरहेको भन्दै सबै मिलेर यसलाई समाधान गर्नुपर्ने बताउनुभयो। त्यस्तै चलचित्र निर्माता संघका अध्यक्ष एवं नेपाल चलचित्र कलाकार संघका निवर्तमान अध्यक्ष नवल खड्काली राष्ट्रिय चलचित्र नीतिको कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले चलचित्र सम्बन्धी कानुन बनाउन नसकेको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काली अहिलेको नेतृत्वका लागि दावेदारहरू कुर्सीका लागि मात्रै आएको आरोप लगाउनुभयो। उहाँले नयाँ आउने नेतृत्वलाई आफ्नो अभाव खड्किन नदिने गरी काम गरेर देखाउन आग्रह गर्नुभयो। त्यस्तै महासचिव पदका उम्मेदवार सबिन श्रेष्ठले आफूले जितेपछि कलाकार संघमा रोकिएका कामहरूलाई तीव्र गतिमा अगाडि बढाउने बताउनु भएको छ। उहाँले अबको नेतृत्वका लागि दुवै प्यानल सक्षम भए पनि जितेपछि चलचित्र विकासका लागि काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै कलाकार सुशील पोखरेलले कलाकार संघले सबैको सहयोग गर्नुपर्छ भनेर कल्याण कोष खोलेपछि वास्तविक पीडित कलाकारलाई आवश्यक सहयोग गर्न नसकिरहेको गुनासो गर्नुभयो। त्यस्तै उहाँले अहिलेको स्रोत साधनले मात्रै कलाकारहरूको सहयोग नपुग्ने तर काम जारी रहेको बताउनुभयो। त्यस्तै नेपाल चलचित्र कलाकार संघमा स्वतन्त्र महासचिवमा उम्मेदवारी दिनुभएका उत्तम केसीले कलाकार पार्टीको हुन नहुने बताउनुभयो। उहाँले कलाकारहरू विभाजित बन्न नहुने र कलाकारलाई संघले एकताबद्ध गर्नुपर्ने बताउनुभयो। उहाँले कलाकार संघमा व्यथिति विसङ्गति रहेकाले त्यसको विरुद्धमा आफू रहेको बताउनुभयो। उहाँले नयाँ र पुराना कलाकार बीचमा रहेको भेदभावलाई हटाउनु पर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी द्वय दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई जनही 2 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत बिहिबार काठमाडौँमा सम्पन्न खेलमा युनाइटेड अरब इमिरेट्स यूएईलाई पराजित गर्दै नेपाल आगामी वर्ष जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा पुग्न सफल भएकोमा खुसी व्यक्त गर्दै सुदूरपश्चिम प्रदेशले टोलीका महत्त्वपूर्ण खेलाडी द्वय ऐरी र सार्कीलाई पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने अन्य खेलाडीलाई समेत प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने निर्णय गरेको मुख्यमन्त्री कमल बहादुर शाहका प्रमुख स्वकीय सचिव धीरेन्द्र साईले जानकारी दिनुभयो। त्यस्तै प्रदेश सरकारले नेपाली टोलीका अर्का सदस्य सन्दीप जोरालाई 1 लाख तथा आइसिसी विश्वकप क्रिकेट लिग 2 खेल्न नेपाली टोलीका अन्तिम 18 मा पर्न सफल सुदूरपश्चिमका कमल सिंह ऐरी र अर्जुन सावदलाई जनही 50,000 रुपैयाँ पुरस्कार दिने निर्णय भएको साईले बताउनुभयो। सन्दीपले लिग 2 को पहिलो सिरिज खेलेका थिए भने कमल र अर्जुन टिममा परे पनि लिग 2 खेल्न पाएका थिएन। 1 दिवसीय विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा पुग्न सफल भएकोमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नेपाली टोलीलाई बधाई समेत दिनुभएको छ। गोर्खाको पालुङटारमा भएको तेस्रो लिगे साइकल दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका हिमाल टमाटाले हात पारेका छन्। मेन इलिट तर्फको 53 किलोमिटर निर्धारित दूरी 2 घण्टा 24 मिनट 27 सेकेन्डमा पार गर्दै उनले उपाधि जितेका हुन्। उनले 75,000 नगद पुरस्कारको साथमा मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। उनी यसअघिका 2 वटा प्रतियोगितामा पनि सहभागी भएका थिए। पहिलो प्रतियोगितामा दोस्रो प्रतियोगितामा चौथो बनेका उनी यसपटक पनि उपाधि विजेता बनेका हुन्। कञ्चनपुर बाराघर भएका टमाटा 13औं साफ गेममा
खेलमा स्वर्ण पदकका विजेता समेत हुन्। निर्धारित 2 घण्टा 24 मिनेट 41 सेकेन्डमा पार गर्दै काभ्रेका च्युत कृष्ण खरेल दोस्रो बनेका छन्। उनलाई 50,000 नगद पुरस्कारको साथमा मेडल र प्रमाणपत्र प्रदान गरिएको आयोजक लिग भिलेज स्पोर्ट्सले जनाएको छ। प्रतियोगितामा काठमाडौँका कुमार तामाङ तेस्रो बने। उनले निर्धारित दूरी 2 घण्टा 24 मिनेट 46 सेकेन्डमा पार गरेका थिए। उनले 30,000 नगद पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै सशस्त्र प्रहरीका लक्ष्मण मल्ल चौथो र नेपाली सेनाका मानबहादुर थापा मगर 5औं भएका छन्। उनीहरूले क्रमशः 15,000 र 7,500 नगद पुरस्कार सहित मेडल र प्रमाणपत्र प्राप्त गरेको जनाइएको छ। त्यस्तै मेन मास्टर तर्फ हर्क लामा पहिलो बने। उनले निर्धारित दूरी 2 घण्टा 32 मिनेट 4 सेकेन्डमा पार गरेका हुन्। पहिलो बनेका लामाले 15,000 पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा विकास महर्जन दोस्रो बनेका छन्। निर्धारित दूरी 2 घण्टा 49 सेकेन्ड 55 सेकेन्डमा पार गरेका उनले 10,000 पुरस्कार प्राप्त गरेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।